प्रतिशोधको राजनीतिमा यसरी बोल्नै दिन्न कोही एउटा चाहिँ सांसदलाई अथवा चाहिँ मन्त्री भएको मान्छेलाई, त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन। कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि भनेर हामीले एउटा न्यूनतम कुरा गरेका हौँ। निर्णय कार्यान्वयन भएर मलाई बोल्न दिने निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन। हामी संसदमा छौँ, हामी सांसदहरू हौँ, हामीलाई संविधानले निश्चित काम गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ र त्यही बमोजिममा हामीले काम गर्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो परिस्थितिमा हाम्रो देश अहिले प्रतिशोधको राजनीतिको नियति भुगिरहेको जस्तो स्थिति देखिन्छ। अहिले प्रतिपक्षले यसरी निषेधको राजनीति गरिराख्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। हामीले भोलि छानबिन समिति बनाउने नबनाउने त भोलिको कुरा हो। पहिलो एउटा न्यूनतम आधारभूत कुरा चाहिँ के हो भने बोल्न चाहिँ पाउनु पर्यो नि त। प्रतिशोधको राजनीतिमा यसरी बोल्नै दिन्न कोही एउटा चाहिँ सांसदलाई अथवा चाहिँ मन्त्री भएको मान्छेलाई, त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन। कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि भनेर हामीले एउटा न्यूनतम कुरा गरेका हौँ। यसमा पनि प्रतिपक्षको पछिल्लो झन् उग्र एउटा त्यो परिस्थिति देख्दाखेरि चाहिँ एकदम जटिल राजनीति एकदम जटिल मोडमा गइरहेको छ। यसले चाहिँ भोलिको दिनमा हाम्रो संसदीय अभ्यास कहाँ पुर्याउँछ, हाम्रो संसदीय अभ्यासको जुन हाम्रो कल्चर कसरी अगाडि बढ्छ भन्ने कुरामा एकदमै शङ्का र एक हिसाबले भन्नुपर्दा हामी जस्तो अब नयाँको युवा पुस्ताले झन् नेपाली जनतालाई एउटा आशा जगाउनु पर्नेमा संसद नै बन्धक बनेको जस्तो देखियो। अब हामीले के आन्सर दिने भन्नेको जस्तोको फेजमा पुऱ्यायो। भोलि अहिले जुन किसिमको चाहिँ स्थिति सिर्जना भइरहेको छ, भोलि अर्को दल प्रतिपक्षमा हुँदा यही किसिमको कुरा गर्छ नि। किनभने हाम्रो नेपालमा त यहाँहरूले सुन्नै भएको छ, विभिन्न किसिमका काण्डहरूका कुराहरू बेला बखतमा उठिरहन्छन्, भ्रष्टाचारका फाइलहरूका कुराहरू उठिरहन्छन्। अब यो सदनभित्रको हरेक मान्छेलाई आरोप लगाउँदै हामीले संसदीय छान समिति बनाउने भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि संसदीय समिति बनाउँदै छानबिन गरेर बस्ने हो कि यहाँ चाहिँ नियम ऐन कानुनहरू बनाउनको लागि हामीले काम गर्ने हो त, यो प्रश्न चाहिँ एकदम गम्भीर भएर आएको छ। नेताहरू विशेष गरी अब शीर्ष दलका नेताहरू र एकदम नेतृत्वदायी भूमिकामा रहनुभएका अध्यक्षज्यूहरूले, प्रमुखज्यूहरूले, सभापतिज्यूहरूले सोच्नुपर्ने बेला भएको छ क्या। गम्भीर यो अहिलेको राजनीतिक परिस्थिति चाहिँ एकदम गम्भीर मोडमा पुगेको छ। यसलाई निकास दिन सकिएन भनेदेखि देश झन्झन यो राजनीतिक अस्थिरतामा फस्दै जान्छ क्या। यसलाई निराको माग पुरा नगर्ने त त्यसमा तपाईँ होइन, माग पुरा नगर्ने या गर्ने भन्ने कुरो होइन क्या। यो पहिला सुरुमा न्यूनतम कुरा तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होलान्, त हालको लागि चाहिँ बोल्नै पनि दिएन, त्यो बोल्न त पाउनु पर्यो भन्ने हाम्रो कुरा हो। बोल्न दिने भन्ने निर्णय कार्यान्वयन भएर मलाई बोल्न दिने निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन, पुरानो केही पनि छैन। उसले भनेको होला, उसलाई लाग्ला के लाग्न सक्ला। सत्तापक्षकी सांसदहरूले भन्नुभएको छ नीति कार्यको विषयमा, अब त्यो कतिपय कुराहरू हुनसक्छ तर नयाँ कयौँ कुराहरू आएका छन्। हाम्रा तपाईँ शिक्षामा तपाईँले हेर्नुभयो, नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन, कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस् हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16-18-30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो र अटोमेसन चाहिँ यो चाहिँ अनुमान योग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने पुराना कुराहरू छँदै नभएका भने होइन, कतिपयको निरन्तरता छ तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनकोमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पऱ्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पऱ्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन। किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ। यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने होइन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा
गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु. त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्. त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना भत्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ. आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ भत्त बढ्या छ. मेरो छोटो टिप्पणी यो नै छ, विगत अरू चाहिँ म पढेर हाम्रो सहप्रवक्ता हुनुहुन्छ मनिष झाजी, नीतिगत रूपमा प्रत्येक वर्ष आइरहेको कुरा पानामा सीमित हुन्छ, लागू हुँदैन भनेर बोलिरहेको छ. विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो. यसले जग बसालेको छ, यो डिक्लेरेसन अफ इन्टेन्ट हो. अब यसमा टेकेर बजेट आउँदैछ, दुई हप्तापछि धैर्य गर्नु पार्लियामेन्ट्री थियाट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक्स अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ. तर यसको बाँकी यो संसदको जुन गत्यावरोध छ त्यसको बारेमा हाम्रो सहप्रवक्ताजीले भन्नुहुन्छ. के छ मनिष सरको यहाँ यसमा सुझाव, नीति कार्यक्रममा कमेन्ट के छ तपाईँको? नीति तथा कार्यक्रममा हाम्रो डक्टर भनिसक्नु भयो, उहाँले भन्नुभएकै कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217 हुँदा 4 मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत प्रविधि मैत्री शिक्षालय लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुदा जुन तपाईँहरूले हेर्नु होला, नयाँ बुदाहरू नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ. र यो एउटा यसमा आश गर्न सकिन्छ, डक्टर वाग्लेले भन्नुभए जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट यो आशय पत्र हो, जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा. सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली कङ्ग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली कङ्ग्रेस भनेको लगभग 74 वर्ष हामीभन्दा जेठो. त्यो संस्थालाई त्यो सङ्गठनलाई र भिपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन. र यो सदन अहिले कुनै पनि सुशासनको विषय कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन. यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र छानबिन समिति भन्दा के हुन्छ त हामीले रोकेको छ कतै कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न, छानबिन समिति कुन ठाउँमा कुन तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म. जुन तपाईँलाई नेपाली कङ्ग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर. कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त, कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर. हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले. यो समस्या के हो? उहाँहरूले त्यो मान्नु भएन, उहाँहरू मुद्दा केन्द्रित होइन व्यक्ति केन्द्रित भएर. हामी संसदमा छौँ, हामी सांसदहरू हौ, हामीलाई संविधानले निश्चित काम गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ र त्यही बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ.